यो धादिङ जिल्लाको मुरली भन्ज्याङ गाउँ हो। कुमाल समुदायका मानिसहरू बसोबास गर्ने यो गाउँ जिल्ला सदरमुकामबाट नजिकै रहेको भए पनि आर्थिक र सामाजिक रूपले निकै पछाडि परेको छ। ज्याला मजदुरीलाई रोजीरोटी बनाएका यहाँका समुदायहरू अब भने सहकारी खेती गर्दै आफ्नो आर्थिक हैसियत सपार्नपट्टि लागेका छन्। जिल्ला पशुसेवा कार्यालयले कुमाल समुदायको आर्थिक हैसियत सपार्न जीविकोपार्जनको लागि बङ्गुर पालन कार्यक्रम यहाँ ल्याएपछि कुमालहरूको उत्साह निकै बढेको छ। विदेश जान उचालिएका पाइला अब सहकारी खेती अन्तर्गत बङ्गुर पालनपट्टि मोडिएको छ। अब हामी विदेश जानु भनेर कसिएका केटाहरू अब नेपालमै आफ्नो देशमै पसिना चुहायो भने अब केही हुनसक्छ भनेर अर्काको देशमा पसिना चुहाउनुभन्दा आफ्नै देशमा केही गर्न सक्यो भने आफूलाई पनि केही हुन्छ भनेर हामी विदेश जान छोडेर हामी चाहिँ बुङ्गुर पालनतर्फ आकर्षित भएका हौँ। हाम्रो यहाँ चाहिँ अब बाहिरबाट एकदम मासु बढी आउँछ होइन, अनि विशेष गरेर कुमाल समुदायमा यो मासु पनि हामीले अन्त लगेर बेचिरहनु पर्ने र बजार खोजिरहनु पर्ने आवश्यकता पनि छैन। यो आफ्नो हाम्रो आफैले खाने जात भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो मासुको खपतको लागि पनि हामीले बाहिरबाट झिकाइरहनु परेन। आफ्नै सहकारीमा भएको मासु उत्पादनलाई चाहिँ आफ्नै सेयर सदस्य दिदीबहिनीहरू र आफ्नै कुमाल समुदायमा नै त्यसलाई चाहिँ बिक्री वितरण गरेर अनि त्यो पैसा पनि अन्त नजाने भयो, आफ्नै सहकारीमा पनि रहने भयो, आफ्नो समुदायको पैसा अन्त नजाने भयो। त्यो कारणले गर्दा पनि त्यही उद्देश्य राखेर नै हामीले यो बङ्गुर पालन कार्यक्रम चाहिँ सुरु गरेका छौँ। अहिले सरकारले आर्थिक वर्ष 2065-66 को बजेट वक्तव्यमा कृषि उत्पादकत्व बढाउन र विपन्न वर्गको आर्थिक हैसियत सपार्ने उद्देश्यका साथ सुरु गरेको सहकारी खेती अहिले थुप्रै जिल्लामा विस्तार भइसकेको छ। यो लक्षित वर्ग विशेषतः लक्षित वर्गलाई प्राथमिकता दिएर जाने क्रममा लक्षित वर्गलाई नै पनि कसलाई पनि पहुँच पुग्ने हिसाबले पनि सहकारी खेतीको पहिलो कार्यक्रम भन्न सकिन्छ यसलाई बङ्गुर कुखुरा गाउँमा। अब यसमा आय आर्जन यसलाई एउटा सामान्यतया त के भने यो अहिले त्यो उद्यमशीलता यसले एउटा उद्यमशीलता पनि अब विकास गर्नमा सहयोग पुगेको छ। एउटा बङ्गुरलाई चाहिँ सामूहिक चाहिँ रूपमा चाहिँ एउटा फार्मको रूपमा स्थापना गर्न गरेको छ र यसको आय आर्जन त्यो व्यवसायलाई परम्परागत व्यवसायलाई समूहको माध्यम सामूहिक माध्यमबाट चाहिँ यसलाई व्यवसायीकरण गर्दै जाने र व्यवसायीकरण भन्ने बित्तिकै एउटा आय आर्जन र रोजगारीको सृजन हुने भयो त्यो भइरहेको अवस्था छ भने अब उनीहरूको चाहिँ नि गरिबी निवारणमा पनि एउटा ठुलो टेवा पुगेको अवस्था छ। विशेषतः सामाजिक रूपमा विपन्न एवं पिछडिएका जनजाति दलित महिला सुकुम्बासी भूमिहीन र मुक्त कमैयालाई सहकारीमा आबद्ध गर्दै सहकारी मार्फत आय आर्जनको बाटो देखाउने सोचका साथ ल्याइएको सहकारी खेती कार्यक्रमले यी 5 वर्षमा थुप्रै आशा जगाएको छ भने थुप्रै क्षेत्रमा राम्रो नतिजा समेत देखिएको छ। देशमा काम गरेर खानुपर्छ भन्ने एउटा मानसिकताको विकास गराउन संस्थाले पहल गर्छ अनि उहाँहरूलाई प्रत्यक्ष देखाउनुपर्छ। उहाँहरूले चाहिँ अब गफ मात्रै गरेर पत्याउनुहुन्न भनेर हामीले यो व्यवसायमा अगाडि बढ्यौँ। जब उहाँहरू तिनको 1-2 ग्रुप चाहिँ अनिवार्य आएर हेर्ने र जानकारी लिएर जाने अधिकांश किसानहरूको त्यो खालको चाहिँ नि बढेको छ। अहिले उहाँहरूलाई चासो बढेको छ भनौँ न। यो चासो बढाइले गर्दा अब आउने भविष्य चाहिँ अवश्य पनि बङ्गुर व्यवसायतिर किसानहरू लाग्छन् भन्ने मलाई विश्वास लाग्छ र नाफामूलकै छ सर। यो घाटा हुँदैन यसमा। अब 35-36 हजार खर्च गरेपछि त्यसको ठ्याक्क डबल उपलब्ध हुन्छ भनेपछि त किसानहरू उत्साहित हुने नै भए। विशेष त खेर गइरहेका उत्पादकत्व कम हुने जमिनमा सञ्चालन भएका यस्ता कार्यक्रमहरूले एकातिर भूमिको सदुपयोग भएको छ भने अर्कोतर्फ समुदायको सोचाइमा समेत परिवर्तन ल्याएको छ। अहिले हामीले 15 वटाबाट सुरु गरेको अहिले हाम्रो माउ नै हाम्रो 86 वटा जति छ। अहिले हाम्रो भाले 6 वटा जति छ। अहिले हाम्रो पाठापाठी गरेर जम्मा लगभग हाम्रो 300 वटा जति छ। हामीसँग चाहिँ अहिले माउ र बच्चा गरेर 300 वटा जति छ। अब साथीहरूको भनाइ चाहिँ के छ भने ठिक छ यसलाई चाहिँ हामी अगाडि बढाएर चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने सुझाव र सल्लाह पनि दिनुभएको छ।
त्यसबाट हामीले चाहिँ अहिले हामी आफ्नै उसबाट चाहिँ दाना कारखाना पनि खोलिसकेका छौँ। अब तरकारीको लागि व्यवस्थित गर्नको लागि हामीले तरकारी बजार पनि खोल्ने योजनामा छौँ। हजुर, पुँजीको अभावमा कुनै काम गर्न नसक्ने विपन्न वर्गहरू अहिले सहकारीमा आबद्ध भई बङ्गुर तथा कुखुरा पालनपट्टि लागेपछि निकै खुसी भएका छन्। समूहमा मिलेर काम गर्ने, एकअर्काको पिरमर्कामा सहभागी हुने, नियमित बैठक बस्ने, मासिक बचत गर्ने, बचतको परिचालन गर्ने र त्यसबाट थप आय आर्जनको बाटो पहिल्याउनेतर्फ सक्रिय भएका छन्। पशुपालन, त्यसमा पनि बङ्गुर पालन भनेपछि केही वर्ष अघिसम्म नाक खुम्च्याउने समाजका उपल्लो वर्ग अहिले बङ्गुर पालनतर्फ निकै सकारात्मक बन्दै गएको छ। अब हामी चाहिँ त्यस्तो अहिले छैन, अब सबै कुरा बुझेर यहीँ हाम्रो यहाँ पाल्न हुँदैन भनेर यहाँ बाहुन जातिबाट हामीलाई विरोध पनि आएको थियो, तर हामीले चाहिँ अब उहाँलाई सम्झाएर पाल्न हुन्छ यो के होइन, यस्तो छुन नहुने होइन भनेर उहाँलाई सम्झायौँ। अनि अहिले जे होस् पहिलाको भन्दा धेरै बुझ्ने हुनुहुन्छ सबैजना, त्यो बुझेर नै हामी पाल्न थाल्यौँ। सहकारी खेतीमा विशेष त युवावर्गको प्रवेशले सहकारी खेती व्यावसायिकतातर्फ उन्मुख समेत हुँदै गएको छ। सहकारी खेतीले एकातर्फ विपन्न वर्गको आय आर्जनमा सघाउ पुर्याएको छ भने अर्कोतर्फ ग्रामीण क्षेत्रमा रोजगारीको समेत सृजना गरेको छ। आफ्नो देशमा गरौँ है साथी, अब यहाँहरू हाम्रो 26 नभएको र अरू पनि आउँ थप्यौँ, यसै गर्यो भने हाम्रो दुःख सुख अब चाहिँ विदेश पलायन हुनु परेन, अरूलाई दिएको समय हाम्रो यहीँ गऱ्यो भने ठुलो रूपले हामी अझ झन बढी विकास गर्न सकौँला भनेर सबै साथीभाइलाई, विदेशको सट्टा चाहिँ नेपालमै छ है भन्ने हेतुले हामी यो सहकारी सञ्चालन गरिरहेका छौँ। सहकारीका सदस्यहरूले बङ्गुर पालन विशेष गरी पाठापाटी बिक्री र मासुको प्रयोजनको लागि पाल्ने गरेका छन्। बङ्गुर वार्षिक सरदर 2 ब्याउने र 9-14 पाठापाटी पाउने भएकोले बङ्गुरको पाठापाटी बिक्रीबाट राम्रो आम्दानी लिन सकिन्छ। एउटा बङ्गुरको पाठापाटी 3,000-3,500 बिक्री हुने हुँदा सरदर वार्षिक 20 मात्र पाठापाटीको हिसाब गर्ने हो भने पनि झन्डै 60,000-70,000 एउटा बङ्गुरबाट आम्दानी लिन सकिन्छ। यसै गरी मासुको लागि बङ्गुर पाल्ने हो भने एउटा बङ्गुरबाट 15,000 कमाउन सकिन्छ। गत वर्ष 500 पाठापाटी बिक्रीबाट 15,00,000 र माउबाट 7,00,000 आम्दानी गरेको बताउने स्वावलम्बी कृषि तथा पशुपालन सहकारीका सदस्य सहकारी खेती विपन्न वर्गको लागि वरदान नै साबित भएको बताउनुहुन्छ। अनि विगतमा चाहिँ हामीले जब भर्खर सुरुवात गर्दैथ्यौँ, मान्छेहरूलाई अब चाहिँ किसानहरूलाई हाम्रो सदस्यहरूलाई हामीले ज्ञानहरू दिँदैथ्यौँ, हामी सबै कुरा बुझाउन गाह्रो हुँदै थियो। अब पोहोरको हिसाबमा हामीले अहिले चाहिँ तपाईँको 500 पाठा उत्पादन गरेर हामीले बेच्यौँ 15,00,000 लगभगको, र हामीले अनि मासुको लागि पनि बेच्यौँ 7,00,000 जतिको। एक वर्षमा लगभग हामीले 22,00,000 चाहिँ कारोबार गऱ्यौँ। अब चाहिँ हामीले भर्खर सुरुवात गर्दामा 22,00,000 जतिको चाहिँ गरेर मान्छेहरूलाई चाहिँ वितरण गरिएछ, हाम्रो शेयर सदस्यहरू अति खुसी भएका छन् र मान्छेहरूले हामीले उत्पादन गरेको पाठापाटीहरू यही हाम्रै किसानहरूले लगाएर चाहिँ पाल्नुहुन्छ, हुर्काउनुहुन्छ र उहाँहरूले चाहिँ उनीहरूको पनि सबैको आम्दानी राम्रो देखेको छ, एकदम खुसी छन्, प्रगति त्यही राम्रो छ अहिले। बङ्गुर पालन यस्तो खेती हो, वास्तवमा भन्दा यसको केही कुरा खेर जाँदैन। बङ्गुरको बिस्टा खेतीपाती अझ विशेष गरी तरकारी खेतीको लागि राम्रो मल साबित हुन्छ। बङ्गुर पालनलाई एकीकृत गर्ने हो भने बङ्गुरसँगै माछा पालन समेत गर्न सकिन्छ, जसले सहकारीका सदस्यलाई थप आम्दानी गराउँछ। गोर्खाको यो सहकारीले बङ्गुर पालनसँगै गरेको माछा पालनले राम्रो आम्दानी दिलायो। ग्रास कार्प, कमन कार्प र मागुर जातका माछा पालिएको यी 3 पोखरीमध्ये एउटा पोखरीबाट मात्रै एक सिजनमा 45,000 माछा बिक्री भयो। 2 पोखरीको माछा अब निकाल्ने बेला भएको छ। यसबाट समुदायका सदस्यहरू थप हौसेका छन् र अर्को पोखरी खन्ने तर्खर गर्दैछन्। यो माउर भन्ने माछा जम्मा हाम्रो आधी रोपनी क्षेत्रफलमा पनि अझै कमैमा
और आधा रुपये भाई कमाई में तेसबाट हामीले 1.5 क्विंटल लगभग 45,000 समथिंग को माछा बिक्री गर्न सफल भयौं, जो कि 8 महीना को समय में हामीले चाहिँ त्यति चाहिँ माछा बिक्री गर्न सफल भयौं। अरु यो ग्रास हामीहरुले चाहिँ नि 8-9 महीना भयो यो एक सीजन अब राखेर अनि बिक्री गर्ने उसमा छौं हामी। कबन पनि हाम्रो छँदै अहिले छ र जस्तै किसानको लागि यसो हामीहरुले पनि एउटा सुझाव के दिदै गयौं भने एक रोपनी बराबर हामीहरुको यो ठाउँमा एक रोपनी क्षेत्रफल भित्रमा जम्मा धान चाहिँ नि किसानले आफू दुःख गर्दाखेरिमा धान चाहिँ नि उत्पादन हुने 4 मुरी उसको चाहिँ नि भाउ जम्मा त्यसले पाउनु पर्ने 1300 रुपियाँ मुरीले करिब करिब 5,000 समथिङ उसले 5,000 रुपियाँ आफू दुःख गरेर पाउँथ्यो भने अहिले हाम्रो त्यो एक रोपनी पनि पुरा नभएको क्षेत्रफलमा अहिले हामीले 8 महिनामा 45,000 रुपियाँ कि 1.5 क्विंटल माछा 300 रुपियाँ केजीका दरले बेच्दा 1.5 क्विंटल माछा बेच्न सफल भयौँ। यस कारणले गर्दाखेरिमा यसमा पनि हामी धेरै उत्साह छौँ र यसमा पनि हामीलाई धेरै चाहिँ नि हौसला बढेको छ। बङ्गुरको बिस्ताबाट ग्यास निकालेर इन्धनको रूपमा समेत प्रयोग गर्न थालिएको छ। बङ्गुर पालन एक तर त्यसबाट पाइने फाइदा अनेक, यही भएर बङ्गुर पालन अहिले विस्तार हुँदै गएको मान्न सकिन्छ। बङ्गुर पालनमा विशेष त बङ्गुरको सरसफाइ, खानपिन र खोपमा विशेष ध्यान पुर्याउनु पर्छ। यसबाहेक बङ्गुरका रोगहरूबारे सहकारीका सदस्यले जानकारी राख्नु पर्दछ। बङ्गुरलाई परजीवीजन्य रोगहरू, प्रजनन सम्बन्धी समस्या र रोगहरू, पाचन प्रणाली सम्बन्धी रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू, सरुवा रोगहरू, ज्वरो तथा हैजा सम्बन्धी रोगहरू लाग्न सक्छ। बङ्गुरलाई रोग लागेको आशंका भए वा कुनै लक्षण देखिए तुरन्त जिल्ला पशु सेवा कार्यालय, पशु सेवा केन्द्र, उपकेन्द्र वा पशु चिकित्सकसँग सम्पर्क राख्नुपर्छ। सहकारी खेती विशेष त बङ्गुर तथा कुखुरा पालन कार्यको लागि केन्द्रीय बङ्गुर कुखुरा प्रवर्धन कार्यालय र जिल्ला पशु सेवा कार्यालयले सहयोग पुर्याउँदै आएको छ। सहकारी खेतीको माग धेरै हुनु तर सीमित स्रोतका कारण माग बमोजिम विपन्न वर्गलाई कार्यक्रममा सहभागी गर्न नसकिएकोले कार्यक्रममा थप बजेटको आवश्यकता परेको देखिन्छ। यस्ता कार्यक्रमहरू चाहिँ नि अहिले जति गरियो त्यो असाध्य न्यून र थोरै ठाउँको लागि मात्रै भयो। यस्ता कार्यक्रम सञ्चालन गर्दाखेरि र जिल्लाभरि नै लक्षित वर्ग भनेर तोकेर हामीले कार्यक्रम गर्छौँ भनेदेखि यस्ता कार्यक्रम कति हुने र कसरी सबैतिर पुर्याउने भन्नेतर्फ चाहिँ अब अझै हामी केन्द्रित हुनुपर्ने देखिन्छ। केही वर्ष अघिसम्म बङ्गुरको मासु, राँगा, खसी र कुखुराको मासुभन्दा निकै कम बिक्री हुन्थ्यो, तर हाल बङ्गुरको मासुको पनि राम्रो बिक्री हुन थालेको छ। बङ्गुरमा खसी, राँगा र कुखुरामा भन्दा बढी प्रोटिन पाइने, अन्य मासुको तुलनामा स्वादिष्ट, सस्तो र स्वास्थ्यवर्धक रहेको यसको विक्रेताहरू बताउँछन्। पहिलाभन्दा त धेरै प्रतिबन्ध छ। अब यो लगभग मैले यो काम गरेको म 4-5 वर्ष भइसक्यो होइन। 4-5 वर्ष अगाडि अब त्यति राम्ररी बिक्री हुन थियो, मान्छेले अब यहीँ एकदम राम्रो माल पाउँथ्यो। अहिले काठमाडौँको मालले नपुगेर अब पूर्वबाट जहीँबाट पनि ल्याउनुपर्ने हुन्छ होइन। धेरै बिक्री भइरहेछ, पहिलाभन्दा धेरै सुधार आइरहेको छ। त्यसमा चाहिँ धेरै नै बिक्री भइरहेको छ अहिले। बङ्गुरका मासुका पारखीहरू भने यसलाई केवल भुटुवा, झोल र सेकुवामा मात्र सीमित नराखी परिकारमा विविधीकरण गर्नुपर्ने औल्याउँछन्। सहकारी खेती विशेष त बङ्गुर पालनले 5 वर्षको अवधिमा ल्याएको मुख्य परिवर्तन भनेको जीविकोपार्जन मात्र होइन, सकारात्मक सोचको विकास र अझ त्यसमाथि गरिब र विपन्न वर्गलाई हामी पनि केही हौँ र हामी गर्न सक्छौँ भन्ने भावनाको विकास मुख्य हो। सहकारी खेतीले सुदूरपश्चिमाञ्चलको डडेलधुराका विपन्न वर्ग होस् वा मध्यपश्चिमको बर्दियाका मुक्त कमैया नै किन नहुन्, अथवा पूर्वाञ्चलका झापाका उत्साही सदस्य वा मध्यमाञ्चलका थादिङ, भक्तपुर वा काभ्रेका हुन्, वा पश्चिमाञ्चलको गोर्खा र तनहुँका सदस्य नै किन नहुन्, सबमा नयाँ उत्साह थपेको छ। गरिबीको रेखाबाट माथि उठ्ने बाटो देखाएको छ अनि समुदायलाई पशुपालनबाट जीविकोपार्जन मात्र होइन आय आर्जन समेत गर्न सकिन्छ भन्ने नतिजा देखाएको छ।
केन्द्रीय बङ्गुर कुखुरा प्रबन्धन कार्यालयले सहकारी खेती अन्तर्गत सञ्चालन गरेको अर्को कार्यक्रम हो कुखुरा पालन। कुखुरा पालन अन्तर्गत विशेषतः फुल पार्ने लेयर्स, मासुको लागि ब्रोइलर र गिरिराज जातका कुखुरा पालिँदै आएका छन्। मासुको लागि पालिने ब्रोइलर र गिरिराज जातका कुखुराहरू चाँडै हुर्कने र लगानी कम हुने हुनाले सहकारीका सदस्यको रोजाइमा परेको छ भने पाल्नको लागि केही बढी लगानी लागे पनि लामो समय आम्दानी दिने हुनाले फुल पार्ने लेयर्स कुखुरा पनि सहकारीका सदस्यको रोजाइमा परेको छ। विशेषतः कुखुराको मासु र फुलमा आत्मनिर्भर बन्न लागेको हाम्रो मुलुकमा पछिल्लो केही वर्षमा फैलिएको बर्ड फ्लू रोगले किसानहरूमा केही सुस्तता देखिएको भए पनि रोग हाल पूर्ण नियन्त्रणमा रहेकोले सहकारीका सदस्यहरू उत्साहित देखिन्छन्। कतिपय सहकारीहरू पहिलोपल्ट परीक्षणको रूपमा 1,000 कुखुराबाट कार्यथालनी गरे पनि अर्को पटक न्यूनतम 5,000 कुखुरा पाल्ने सोचमा पुगेका छन्। हाम्रो क्षेत्र हावापानीको दृष्टिकोणले र बजारको हिसाबले अनि यहाँका चाहिँ किसानहरू जुन उत्सुक किसानहरू छन्, जोस र जाँगर भएका किसानहरू छन्, उहाँहरूबाट चाहिँ हामीले धेरै सम्भावना देखेर यही कार्यक्रमलाई रोजेका हौँ। म चाहिँ एकदम उत्साहित छु। मलाई चाहिँ मेरो मनपर्ने काम पनि यही हो। यसबाट आम्दानी पनि राम्रो हुन्छ। तपाईँको खर्च र आम्दानी भनेको यसको छोटो समय छ। अब 45-2 महिनामा यसको चाहिँ हिसाब किताब क्लियर हुन्छ। अब यसमा लगानी त पर्छ नै। अब हामीले चाहिँ डिपोजिट डिलरलाई गर्नुपर्छ। अब हाम्रो यो भित्री संरचनाहरूको लागि छुट्टै पैसा खर्च हुन्छ। अब म यसमा चाहिँ खुसी छु। हाम्रो जस्तो विकासोन्मुख मुलुक जहाँ जमिन, पुँजी र अवसरको सीमितता छ, यस्तो मुलुकको लागि सहकारी खेती विकासतर्फको गोरेटो बन्न सक्छ। हालसम्म कृषि कार्य निर्वाहमुखी भइरहेको परिप्रेक्ष्यलाई निहाल्दा सहकारी खेतीमा लगानी र नयाँ नयाँ प्रविधिको प्रवेश गराउन सके यसले कृषिलाई व्यवसायीकरणतर्फ उन्मुख मात्र गराउने होइन, सिङ्गो मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने निश्चित छ। अहिलेको उपलब्धि हेर्दाखेरि हामी साह्रै उत्साहित भएका छौँ। हामीले यसबाट हुने विविध लाभहरू प्रत्यक्ष रूपमा देखा परेको छ। उदाहरणको लागि हामीले यसमा यो जुन आम्दानी भइरहेको छ, प्रत्यक्ष रूपमा जुन आम्दानी भयो किसानहरूलाई, जुन पहिला चाहिँ अनुत्पादक काममा अथवा कामै नपाएको बसेको एउटा जमात थियो, त्यसलाई हामीले रोजगारी दियौँ र त्यो रोजगारी मार्फत उहाँहरूले आय आर्जन भयो र त्यसैसँग संलग्न उदाहरणको लागि शिक्षामा पनि राम्रो शिक्षा उहाँहरूले दिन सक्नुभयो, उहाँहरूको लाइ खवाईमा पनि राम्रो भयो। न्युट्रिसन जुन हाम्रो पोषणको कुरा हो, त्यो कुखुरा र बङ्गुरबाट त्यो भएको हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। कृषि त्यसमा पनि सामूहिकता, अझ थप विपन्न, गरिब र अवसरबाट पछाडि परेका वा पारिएका व्यक्तिहरूलाई लक्षित गरेर सञ्चालन गरिएको सहकारी खेतीको 5 वर्षको नतिजालाई निहाल्दा आशा र विश्वास गर्न सक्ने थुप्रै ठाउँहरू छन्। कार्यक्रमलाई थप सबल र सफल बनाउन नियमित अनुगमन, कृषकहरूलाई थप हौसला, कार्यक्रमको विशिष्टीकरण र बजारीकरणतर्फ भने सरकारको विशेष ध्यान पुग्न जरुरी छ। यसैले कोही नरहौँ विपन्न, गरौँ सहकारी खेती अनि बनौँ सब सम्पन्न।